प्लान पोलिसी 2015 र प्रष्ट त्यसमा टार्गेटहरू फिक्स छन्। हामी के गर्छौँ भन्दाखेरि अहिले जुन तपाईहरुकोबाटै डिजिटल डिभाइडका कुराहरू हुँदैछौँ, वास्तवमा एसएलसी पास गरेका या +2 पढेका हुम्ला जुम्ला भनौँ रुकुम भनौँ त्यसकाले त एउटा स्मार्टफोन देखेको हुँदैन, ल्यापटप के हो कम्प्युटर के हो थाहा हुँदैन। जबकि हाम्रा काठमाडौँका 3 सालका बच्चाले आफै सेल्फी खिच्छ, आफै चाहिँ त्यसमा स्टोर गर्छ र देखाउँछ। हामी कस्ता नागरिक पैदा गर्दैछौँ, यो कुरो अनुभूति भएर हामीले सर्टेन टार्गेट फिक्स गरेका छौँ र त्यही अनुसार हामीसँग फन्डको कमी छैन। ग्रामीण दूरसञ्चार विकास कोषको अलिकति स्कोप पनि बढाउनु पर्यो, अलिकति स्कोप बढाउनु पर्छ। पोलिसीमा स्कोप बढाउन सकिन्छ र हामी त्यतातिर काम पनि सुरु गरिसकेका छौँ। अब त्यो ब्याकबोनको रूपमा इभन धेरै ठाउँमा त विद्युत प्राधिकरणका जुन ओपिजिडब्ल्यूहरू गएका छन् या एडिएसएसका तार गएका छन्, त्यो मोर रिलायबल देन अन्डरग्राउन्ड टेरेस्ट्रियलवाला। हामी उतैतिर सोचिरहेका छौँ। अन्तर्राष्ट्रिय कन्सल्टेन्ट पनि नियुक्ति करिब फाइनलै भइसक्यो। अब हामी द्रुत गतिमा 2018 समयमा प्रत्येक जिल्लाको हेडक्वार्टर जोड्ने ब्रोडब्यान्डले र हरेक स्कुल, हरेक गाउँ विकास समिति, हरेक हेल्थ पोस्ट समेतलाई हामी चाहिँ ब्रोडब्यान्डले जोड्दैछौँ। अहिलेको ब्रोडब्यान्डको त हामीले डिफाइन गर्दाखेरि हाम्रो लागि चाहिँ 512 को नै केबिपिएसकै स्पिड राखेका छौँ, तर त्यो हामी बढाउँदै जान्छौँ। हो, एउटा च्यालेन्ज हामी कहाँ छ के हो भने यदि युरोप, युएस, सिङ्गापुर, मलेसिया हेऱ्यो भने हाम्रो ब्यान्डविथ कस्ट निकै बढी छ। सबभन्दा लोएस्ट 36 हो, होइन भने एभरेज त $44-46 पर एमबीपीएस पर मन्थको हिसाबले गइरहेछ। जबकि युएसमा 1.8 होला, 1.6 होला, युरोपमा पनि 1.8 होला, सिङ्गापुर हङकङमा त $4 $6 भन्दा बढी छैन। उनीहरूको पर क्यापिटा इन्कम $50,000 भन्दा बढी छन्, हाम्रो 2000 भन्दा कम छ, तर हाम्रो ब्यान्डविथ कस्ट यति ठुलो छ। तर पनि यो परिप्रेक्ष्यमा मैले के भन्न खोजेँ भने अब एजुकेसन, हेल्थ रुकुमका मान्छेहरूले यही बुढा नीलकण्ठमै पढाएका किन्न पर्ने त्यस्ता खालका अब यस्ता सफ्टवेयरहरू, एप्लिकेसन्सहरू, सफ्टवेयरहरू, विभिन्न प्रकारका कन्टेन्टहरू चाहिने हुन्छ। अहिले त हामी सहरमा मात्रै केन्द्रित छौँ। अब पुरै नेपालमा गाउँमै गयो भने त्यस्तै बिजनेस अपर्च्युनिटिजहरू पनि त्यसमा आउँछ। त्यसैले म यसका भविष्य चाहिँ धेरै उज्जवल देख्दैछु। हुन त हाम्रो आईटी डिपार्टमेन्टका डाइरेक्टर जेनरल साहबले त क्लियर गर्नु हो, मिश्राजीले। म एउटा के भन्छु भने वास्तवमा प्रोक्योरमेन्टका कुरा जुन हो नेपाल सरकारको त पोलिसी नै हो। यदि इन्टरनेसनल कन्सल्टेन्ट ल्याउँछ भने ट्रान्सफर अफ टेक्नोलोजी नै हो। त्यसले कुनै न कुनै लोकल कम्पनीसँग जोइन्ट भेन्चर भनौँ या एसोसिएसन भनौँ, कुनै न कुनै रूपमा त जोड्नै पर्छ र जुड्छ पनि। मूल्याङ्कन गर्दा हामीले टेक्निकल प्रपोजललाई 80% र फाइनान्सियललाई 20% दिन्छौँ। हामीमै कमजोर छ। म एउटा उदाहरण भन्दैछु, आफूले फिल गरेको। म आयल निगममा हुँदाखेरि ल अटोमेसन गर्ने हरेक डिपोलाई आज कति आयो भन्दाखेरि मैले बम्बई फोन गर्नु पर्थ्यो, किनभने उनीहरूको स्याप युज गरेका थियो। हामी कहाँ गर्दाखेरि कमसेकम 2 दिन लाग्थ्यो कि यो डेटमा कति आयो, जम्मै हिसाब किताब ल यसलाई अटोमेसन गरौँ भनेर बजारले हामीले टेन्डर गऱ्यौँ। धेरैको डिफ्रेन्स थियो टेक्निकल नम्बरमा र तल पनि पास त भए 750 मा पास हुनुपर्ने, कुनैले त झन्डै 950 पाएको थिए। फाइनान्सियल खोल्दाखेरि के देख्यो भने हाम्रो एस्टिमेट भन्दा 50% तल आयो। एनीवे 6 महिनामा हुनुपर्ने, 10 दिनमा हुनुपर्ने काम 2 वर्ष लाएर कम्प्लिट भयो, लागू गरियो। आज यो स्थिति छ कि त्यसलाई हटाइयो र अब स्याप ल्याउने रे, किनभने यो काम लागेन। त मैले के भन्नु भने सबै यस्ता छन् भन्ने होइन, तर वास्तवमा के हो भने त्यहाँ हामीलाई अप्ठ्यारो हुन्छ। नेपाल सरकारमा काम गरेकाहरूलाई
कि 20% फाइनेंशियल देने यति फाइनेंशियल कम गरिदियो कि टेक्निकल माथिवाला बेस्ट जुन थिए फर्स्ट बेस्ट सेकेन्ड बेस्ट पनि उनीहरू माइनस भए सबभन्दा लोएस्ट जुन थिए सबभन्दा तल प्राविधिकमा तिनीहरूले प्राप्त गर्छन्। यस्ता स्थिति आउँछन्। त्यसैले हामीले सबै बलेमा तर एक्सेप्सन यस्ता पनि छन् जसले गर्दा मान्छे चाहिँ लोकलले गर्न सक्दैन। अब आइलिङ्गमकै कुरा हेरौँ, म 1 महिना अगाडि कुरा भन्दैछु, त्यहीँका टेक्निसियनले मलाई भन्छ सरले ल्याएको त्यो कामै लागेन, हामी त स्यापमा जान लागिसक्यौँ भन्ने कुरा। यो पनि एउटा मैले सेयर मात्रै गर्न खोजेँ हुँ। अब ग्रामीण दूरसञ्चारमा फन्ड छ, हामी त्यहाँ उ गर्दैछौँ, यसको लागि अगाडि काम पनि हामी गरिसकेका छौँ। बल्कि म त भन्छु तपाईहरू तयार हुनुहोस्, यो सेक्टरका मान्छेले तयार भएर बस्नुहोस्, धेरै काम आउँदैछ। म एकदम आशावादी छु, यहाँसम्म कि मैले कतिवटा कार्यक्रममा प्रधानमन्त्रीज्यू समेत ले ई गभर्नेन्सदेखि लिएर हाम्रा डिसिमिनेट कसरी गर्नेदेखि लिएर ई एजुकेसन हरेकको कुरा गरिराख्नु भएको छ। त्यसैले अब लाइनमा आइसक्यो भन्न खोजेँ मैले। यो सेक्टरले अब 1 नम्बरै प्राथमिकता पाउँछ भन्ने मलाई थाहा छ। कनेक्ट स्कुल कनेक्ट कमिटी जस्ता कुराहरू सबैमा हाम्रा टार्गेट छन् र टार्गेट मिट हुनैपर्छ। काम गरेर हाम्रो दक्षता बढाउनु राम्रै कुरा हो। हामीले हिट एन्ड ट्रायल गरेर जुन गर्छौँ, त्यसैले यदि कोही नामी त्यस्ता छन् भने कोही न कोही एसोसिएसन यहाँ होस् जसले गर्दा क्वालिटी अफ सर्भिस जुन छ त्यो आओस्। र भोलि गएर त्यो त एक्सपोर्टेबल आइटम हो। ब्यान्डविथको कस्ट पनि हामी कम गरिदियौँ भने हाम्रा यहीँका मान्छे यहीँ बसेर आफ्नै घरमा बसेर कहीँ अन्त नजानुपर्ने यहीँबाट बिजनेस हुने कुरा हो। नेपालको लागि त म भन्छु योभन्दा राम्रो कुनै क्षेत्रै हुन सक्दैन। हाइड्रो पावर र यो दुईटा कुरा हो। अहिले एउटा कुरा आयो वास्तवमा बिजुली। अब अहिले नै भन्नुहुन्छ मै कहाँ डिजल पनि पाउँदैन, म जुन अहिले अफिसमा छु लाइन ठिक 12 देखि 4 कटिदियो भने मेरा सबै कर्मचारी घाममा गएर जुन एक्सक्युज छ उनीहरूलाई। अब जेनेरेटर पनि छैन। यो कुराहरू पनि एउटा बाधा, एउटा कम्प्युटराइजेसनमा यसमा चाहिँ एउटा अटोमेसन गर्नेमा एउटा बाधा त पक्कै हो। तर यो धेरै दिन रहनेवाला छैन। कमसेकम डिजल त पक्कै पाइन्छ होला। अन्तमा तपाईका यस कार्यक्रमको लागि धेरै धेरै शुभकामना, सफल होस्। धन्यवाद। इस कार्यक्रमको प्रमुख अतिथि सूचना संचार तथा प्रविधि मन्त्रालयका श्रीमान सचिव श्री सुनिल बहादुर मल्लज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। दासमा उपस्थित विशिष्ट महानुभावहरू, सभाकक्षमा उपस्थित विशिष्ट महानुभावहरू, सर्वप्रथम त क्यान फेडरेसनले आयोजना गरेको सफ्टवेयर समिट 2015 आमन्त्रण गरी आफ्नो विचार व्यक्त गर्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा नीतिगत तहमा 2015 महत्त्वपूर्ण र दूरगामी असर गर्ने खालको वर्ष हुनेछ। मूलतः सन् 2020 सम्मलाई लक्षित गरी नेपाल सरकारले यसै वर्ष 2वटा महत्त्वपूर्ण नीतिहरू लागू गरेको छ। राष्ट्रिय ब्रोडब्यान्ड नीति र राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि नीति। अर्को महत्त्वपूर्ण कार्य भनेको नेपाल सरकार कार्य सम्पादन विनियामले संशोधन गरी विज्ञान प्रविधि तथा पाटन मन्त्रालय अन्तर्गत रहेको सूचना प्रविधिसँग सम्बन्धित सम्पूर्ण कार्यहरू तत्कालीन सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत आएको छ। उक्त मन्त्रालयको पनि सोही अनुसार सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा परिवर्तन गरिएको बेहोरा यहाँलाई जानकारी नै छ। यी प्रयासहरूबाट हामीले के अपेक्षा गरेका छौँ त? पहिलो त ब्रडब्यान्ड र समग्र सूचना तथा सञ्चार प्रविधिका सम्बन्धमा आगामी 5 वर्षमा के उपलब्धि हासिल गर्न चाहन्छौँ भन्ने कुरा स्पष्ट रूपमा मुखरित भएको छ। ती कसरी हासिल गर्ने भन्ने सम्बन्धमा सरकारले लिने नीति, रणनीति, आर्थिक स्रोत र अन्य अवस्थाको बारेमा समेत स्पष्टता छ। नीति कार्यान्वयनको लागि प्रमुख आर्थिक स्रोत ग्रामीण दूरसञ्चार विकास कोष रहनेछ भन्ने हामीले मान्यता राखेका छौँ।
हामी यसको स्कोपलाई बढाउने पक्षमा छौँ र त्यसका लागि परामर्श सुरु भइसकेको छ। संस्थागत दोहोरोपन हट्न गई कसले के गर्ने भन्ने दुविधाबाट पनि हामी अब मुक्त भएका छौँ। विगतमा यो विषयमा पनि गम्भीर रूपमा भारतका हिसाबले प्रस्तुत थियो। आज म यहाँ निजी क्षेत्रसँग बोलिरहँदा यी कुराहरू गर्न जरुरी ठान्छु। जानकारीका लागि र निजी क्षेत्रको क्रियाशील सहकार्यको लागि आह्वान गर्न सफ्टवेयर समिटमा बोलिरहँदा मैले भन्नै पर्ने हुन्छ कि ब्रडब्यान्ड नीति र सूचना सञ्चार प्रविधि नीतिले स्पष्ट रूपमा आइसिटी र ब्रडब्यान्डलाई क्रस सेक्टरल क्याटलिस्टको रूपमा स्थापित गर्न खोजेको छ। यस क्षेत्रमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालय भन्दा कयौँ गुणा ठुलो बजेट अन्य मन्त्रालयहरूमा हुनेछ। विशेषतः स्वास्थ्य, शिक्षा, कृषि, स्थानीय विकास, अर्थ आदि। कन्टेन्ट डेभलपमेन्ट, रिसर्च एन्ड डेभलपमेन्ट, क्लाउड कम्प्युटिङ, साइबर सिक्युरिटी, टुरिज्म, एग्रिकल्चर, हेल्थ, ई-कमर्स, एन्भाइरोमेन्टल एन्ड नेचुरल रिसोर्स म्यानेजमेन्ट, ह्युमन रिसोर्स डेभलपमेन्ट, गुड गभर्नेन्स र सर्भिस डेलिभरीमा प्राइभेट सेक्टर ड्रिभन हुनुपर्छ भन्ने मान्यता सरकारको छ। नयाँ संविधान आइसकेको र राजनीतिक रूपमा देश एक प्रकारको स्थिरतातर्फ उन्मुख भएको छ। संहिताले सूचना तथा सञ्चार प्रविधिको उपयोगितालाई क्षेत्रलाई अझ बढी उपयोग गर्नुपर्ने आवश्यकता सिर्जना भएको छ। यो पृष्ठभूमिमा म के अनुरोध गर्न चाहन्छु भने निजी क्षेत्र अब आइसिटी ब्रडब्यान्डको क्षेत्रमा उपलब्ध असीमित सम्भावनाहरूलाई हाम्रो आवश्यकता र हामी सुहाउँदो सर्भिसेस, एप्लिकेसन र कन्टेन्टको विकास गरी नीतिहरूले लिएको लक्ष्यहरू हासिल गर्न सरकारसँग हातेमालो गर्न तयार होस्, यही अपेक्षा सहित यस कार्यक्रमको पूर्ण सफलता कामना पनि गर्दछु। साथै धन्यवाद यहाँको एस्टिम प्यानलिस्टहरूलाई। यहाँले जुन रूपमा प्रस्तुत गर्नुभएको छ आज कुरा यो सरकारले मनन गर्नेछ र सूचना तथा सञ्चार प्रविधिको प्रतिबद्धता यहाँले उठाउनु भएको कुरा हामीले फर्दर यसलाई पर्स्यु गर्नेछौँ। यसमा चाहिँ तपाईँहरूलाई आश्वस्त पनि गर्न चाहन्छु। यो अलिकति नयाँ अप्रोच नयाँ मन्त्रालयमा आएको छ। यो नयाँ मन्त्रालयले नयाँ किसिमले जाने अठोट राखेको छ। यसमा यहाँहरूको सहयोग हुन्छ भन्ने पनि मैले आशा गरेको छु। धन्यवाद। धन्यवाद सर। आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै नेपालमा सफ्टवेयर उत्पादन गर्ने केही कम्पनीहरूलाई प्रेजेन्टेसनको लागि अनुरोध गर्न चाहन्छु। यसका लागि यमरी क्यान सफ्टवेयर समिट 2015 इन एसोसिएसन विथ यङ माइन्ड्सका टाइटल स्पोन्सर यमरीका प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। First of all, respected Secretary of Ministry of Information and Communication Technology, Mr. Sunil Bahadur Malla, respected Chairman of CAN Federation, the Engineer Vinod Thikal, and all the respected guests over here and my fellow participants over here. To begin my presentation, I would like to thank CAN Federation for organizing this summit. We highly appreciate all the effort and contribution which CAN Federation has been providing so far for the promotion of computer and information technology in our country. Myself, Chanda Sake, and I'm representing Yomari company here. Through my presentation, I would like to give you a brief overview about our company. And continuously, it's been growing with each passing years. Started from web development to software development, now into system integration. So the company has evolved a lot in each passing year. That's why now it's been one of the leading IT companies in Nepal. It's also an ISO 9000-2008 certified company with a strength of 150 plus employees and serving various clients from different sectors, including government agencies, business houses, NGOs, INGOs, MNCs, and many more. So the major services that we've been providing currently includes IT solutions. So here we provide software solutions and services. We do provide IT infrastructure solutions as well. And besides these two, we do provide system integration services where we undertake end-to-end product delivery services. So not only IT solutions, but we do provide ICT consulting services where we help organization understand
how best to use information technology for their success. And this comprises of requirement analysis, gap analysis, process planning, scoping, recommendations, and many more. And further, we also do partnership with the various international companies for delivering ICT services. And next is we also provide data warehousing, mining, and BI analytics services where our daily data transaction amounts to multiple terabytes. So as you can see in the slide that we are into diversified areas of services. Though we started our services from web development, but we have already phased out that services and have been focusing on various other IT services. And now in order to streamline all these diversified areas of services and to be focused on diversified business and services, now we have like 3 verticals have been created as per the line of a business. So, which includes projects which has been executed by Yomri itself. So the next slide here shows some of our projects which is executed in partnership with the international companies. So as indicated in the slide, so most of our projects are associated with the government companies like Nepal Stock Exchange, Office of Company Registrar, Public Service Commission, Election Commission Nepal, where we have mostly involved in changing the traditional manual system into the digitization system in order to help the government agencies to make their process more efficient and hassle-free. And talking about one of our running impactful national project, we've been doing a project named SASIC. So it's a project of Ministry of Information and Communication Technology. So where we've been working with the iCraft as a system integration partner. And in this project, we are also we have undertaken end-to-end product delivery responsibility for global partnership. So we also work in partnership with the international companies and we help them implement their product at various government organizations and business houses in Nepal. So some of our global partners are, as shown in the slide, Tiger IT from Bangladesh, Logic from US, iCraft from Korea, and many more. So far, some of our customers around the globe includes, I hope you are aware of the company like Ralph and Lauren, Nepal Telecom, Nepal Stock Exchange, Gap. So these are some of our customers who have taken our services. And in the consulting field, we have not only provided services in our country, but we've been able to provide our services in different countries across the globe, including US, Latin America, Europe, India, Asia Pacific, Middle East, and maybe in future we're going to add many more other countries in the list as well. So right now our company is located at Lokeshwar Toll, Manbhavan. So the complete information on the address you can see in the slide. So with this, I would like to end up my part of presentation here, and I would like to thank you everyone for listening me patiently. And at the last, I would also like to say that basically I'm here for the general presentation of my company. So any of you have any questions related? Company Young Minds Creation Private Limited Young Minds Creation Private Limited एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनी हो। 1 इयर्सदेखि हामीले यो सफ्टवेयर डेभलपमेन्ट फिल्डमा काम गर्ने आइरहेका छौँ। जस्तो हामीले वेबसाइट डेभलपमेन्टदेखि लिएर सफ्टवेयर डेभलपमेन्ट, रिसर्च एन्ड कन्सल्टेन्सीहरू काम पनि गरिरहेका छौँ। ओभरअली हामीले अब यसको कम्पनीको ओभरभ्यू भन्दाखेरि योङ माइन्ड्स क्रिएसन प्राइभेट लिमिटेड एउटा आउटसोर्स कम्पनीबाट सुरु भएर अहिले नेपाल गभर्मेन्टको लागि इन्टरनेसनल कम्पनीहरूसँग टाइअप गरेर डिफ्रेन्ट किसिमको वेबसाइटहरू बनाउने, मोबाइल एप्लिकेसनहरू बनाउने अनि वेब एप्लिकेसनहरू डेभलपमेन्ट गर्ने कामहरू गरिरहेको छ। यस हामी कम्पनीमा हेर्दाखेरि चाहिँ हामी एउटा आउटसोर्स कम्पनीबाट सुरु भएर सफ्टवेयर डेभलप गरिरहेका छौँ। के छ हामी कम्पनीमा आउटसोर्स कम्पनीबाट सुरु भएको हुनाले यसलाई क्वालिटीलाई पनि हामीले यसलाई अलि मध्यनजर गरेर ISO सर्टिफाइड 9001 2008बाट हामी सर्टिफाइड एउटा कम्पनी पनि हो।
हाम्रो कम्पनीमा जहिले पनि सफ्टवेयरहरू डेभलप गर्दाखेरि क्वालिटीलाई मेन कुरा हेरेर अनि मार्केटमा र कस्टमरको कुरालाई पनि मेन कुरा ध्यानमा गरेर सफ्टवेयरहरू डेभलप गर्ने गर्छौँ। हाम्रो कम्पनीमा सफ्टवेयरलाई कसरी क्वालिटीमा मेन्टेन गर्छौँ भन्ने कुरालाई बढी फोकस गर्दाखेरि मेन चाहिँ हाम्रो सफ्टवेयर डेभलपमेन्टमा सफ्टवेयर इन्जिनियरहरू चाहिँ सर्टिफाइड इन्जिनियरहरू युज गर्ने गर्छौँ, जसमा चाहिँ ओराकल सर्टिफाइड छ, माइक्रो सर्टिफाइड इन्जिनियरहरू बढी नै फोकस गरेर ह्युमन रिसोर्सलाई कसरी नयाँ टेक्नोलोजी अनि टुल्सहरूलाई सँग हामीले टाइम गर्दै जान सकिन्छ, उहाँको डेभलपमेन्टलाई कसरी अझै हामीले इन्हान्स गर्न सकिन्छ भनेर हामीले ह्युमन रिसोर्सलाई बढी फोकस गरेर क्वालिटी सफ्टवेयर डेभलप गर्नको लागि चाहिँ हामीले यसमा काम गर्दै आइरहेका छौँ। ओभरअली भन्दाखेरि हाम्रो कम्पनीले अहिलेसम्म मोर देन 500 क्लाइन्ट्सको लागि काम गरिरहेको छ इन्टरनेसनल नेसनल रूपमा हेर्दाखेरि। यो कम्पनीको हामीमा जस्तो एज अ बोर्ड अफ डाइरेक्टरको रूपमा हेर्दाखेरि म पनि एज अ म्यानेजमेन्ट डाइरेक्टर रूपमा काम गरिरहेको छु, जसमा म पनि एउटा सर्टिफाइड ओराकल प्रोफेसनल नै हो। अनि मेरो आफ्नो क्वालिफिकेसन पनि मास्टर नै कम्प्युटर एप्लिकेसनमा गरिसकेको छु। अहिले मेरो पिएचडी पनि इरेडिनेसमा गभर्मेन्टको इरेडिनेसमा कसरी गभर्मेन्टलाई हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर त्यसमा मैले अहिले आफ्नो रिसर्च पनि गरिरहेको छु। त्यसै गरी हाम्रो अर्को डाइरेक्टर छ मिस्टर अभिजित गुप्ता पनि हाम्रो आइटी फिल्डकै नै हो। हामीहरूले चाहिँ सफ्टवेयरलाई टेक्नोलोजी कसरी अगाडि बढाउन सकिन्छ, अहिलेको मार्केटमा कसरी हामीसँग यसलाई अझै राम्रो गर्न सकिन्छ भनेर हामी एज आफै टेक्निकल भएको भएर र यसलाई हामीले मार्केट सुहाउँदो र टेक्नोलोजी सुहाउँदो किसिमले यसलाई अगाडि बढाउनको लागि हामीले यसमा काम गरिरहेका छौँ। एज अ होल कम्पनीको हामीले के सर्भिसेसहरूमा चाहिँ वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट बेसिक नै भइहाल्यो। यसमा हामीले सिन्स 8 इयर्सदेखि नै वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट कामहरू गरिरहेका छौँ। अनि मोबाइल एप्लिकेसन डिजाइन एन्ड डेभलपमेन्ट भयो, कर्पोरेट गभर्मेन्ट सफ्टवेयर एप्लिकेसनहरू, अनि डाटा माइग्रेसन, डाटा एन्ट्री, डाटा डिजिटाइजेसन, अफिस अटोमेसनहरू कामहरू गर्छौँ। विशेषतः हामीले चाहिँ सफ्टवेयर डेभलपमेन्ट बाहेक पनि रिसर्च एन्ड कन्सल्टेन्सीलाई पनि हामीले मेन फोकसको रूपमा गरेर कसरी हामीले यसलाई अझै राम्रो गर्न सकिन्छ भनेर हामी रिसर्च कन्सल्टेन्सीको काम पनि गरिरहेका छौँ। एज अ होलमा हाम्रो क्लाइन्टहरू भन्यो भने नेसनलदेखि इन्टरनेसनल रूपमा हेर्दाखेरि डिफ्रेन्ट मिनिस्ट्रीहरूसँग हामीले काम गरिरहेका छौँ। इन्टरनेसनल रूपमा पनि हामीले धेरै अर्गनाइजेसनसँग टाइअप भएर काम गरिरहेका छौँ। एज अ आउटसोर्स कम्पनी भएको भएर डाइरेक्टली हामीले कुनै एउटा क्लाइन्टको लागि काम गर्दाखेरि त्यो क्लाइन्ट भन्दा पनि कुनै आउटसोर्स कम्पनीसँग मिलेको भएर हामी डाइरेक्टली यो क्लाइन्ट भनेर भन्न त अलिक गाह्रो पर्छ। र डिफ्रेन्ट क्लाइन्टहरूसँग मिलेर डिफ्रेन्ट अर्गनाइजेसनसँग मिलेर चाहिँ हामीले इन्टरनेसनल क्लाइन्टहरूसँग काम गरिरहेका छौँ। अहिले हाम्रो एउटा फिजिकल अफिस हङकङमा छ अनि अस्ट्रेलियामा छ, जुन चाहिँ उहाँको हामी पार्टनरहरूसँग मिलेर उहाँको कस्टमरहरूसँगको लागि पनि हामीले आफ्नो प्रोभाइडहरू सर्भिसहरू प्रोभाइड गरिरहेका छौँ। यति भन्दै हाम्रो एकदम सर्टकटमा हाम्रो कम्पनीको ओभरभ्यू छटाउन चाहन्छु। यसबाहेक हाम्रो कम्पनीको स्ट्रेन्थ, हाम्रो एक्सपिरियन्स, हाम्रो बारेमा के चाहियो भने हाम्रो कम्पनीको वेबसाइटमा गएर डिटेलमा तपाईँहरू हेर्न सक्नुहुन्छ। धन्यवाद। सफ्टवेयर कम्पनी 2003बाट साथमा छौँ। स्पेसल